चालिस अर्ब ऋण बोकेका भैरवाको गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा समस्या हुँदा पनि सरकारले समाधानमा ध्यान दिएको देखिन्न कान्तिपुर समाचारमा आज मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्दै प्रधानमन्त्री दाहालले दिए लक्ष्य हासिल नगर्नेलाई कार्यवाहीको चेतावनी आज पनि देशका विभिन्न स्थानमा भारी वर्षाको सम्भावना बाह्रभन्दा बढी रङका फुलै फुल्ले सजिएका सुन्दर घरहरूको रिपोर्ट पनि हामीसँग छ अन्तर्राष्ट्रियमा अमेरिकामा डडेलोले निम्ति आएको विनाश र खेलकुदमा महिला विश्वकप फुटबलमा अहिले जारी स्पेन र नेदरल्यान्ड बीचको क्वार्टर फाइनल खेल अपडेट लगायतका सामग्री हामीसँग छन् नमस्कार अब मुख्य समाचार कानून उल्लङ्घन घटना बढिरहँदा न्याय दिने थलो अदालतमा भने न्यायाधीशको संख्या घट्दो तिनै तहका अदालतमा एक चौथाई पद रिक्त हुँदा सरकारलाई छैन चासो <स्थित> बाढी र डुबानले विस्थापितको विचल्ली कैलालीका पीडितलाई तीन दिनदेखि त्रिपालकै भर रौतहटका विस्थापित भन्छन् तीस वर्षदेखिको नियति सरकारले देखेन कानून बनाउने सांसद नै शैक्षिक प्रमाणपत्र नक्कली भएको आरोपमा पक्राउ कांग्रेस सांसद सुनील शर्मा सहित पांच जना प्रहरी हिरासत में अमेरिका को पर्यटक टापू मावी में फैलि डेलो ब्राट मृत्यु होने को संख्या त्रिपन्न पुग्यो मुख्य शहर लाहैना अस्सी प्रतिशत ध्वस्त राष्ट्रपति बाइडन द्वारा विपद को घोषणा रफीफा महिला विश्वकप में स्पेन उपविजेता नेदरलैंड्स बेस्ड क्वार्टर फाइनल खेल जारी जापान रीडेन को खेल आज अविरल वर्षापछि आएको बाढ़ीका कारण कैलालीको का भजनी नगरपालिकामा एक हजार भन्दा बढ़ी परिवार विस्थापित भएका छन् सोमबार रातिदेखि आएको वर्षापछि बाढ़ी गाउँ बस्दा स्थानीय बासिन्दाको विचल्ली भएको छ भजनीको दुई तीन पाँच सात र आठ नम्बर ओडाका बासिन्दा बाढ़ीबाट बढ़ी प्रभावित छन् विस्थापितहरू सड़क छेउछाउ विद्यालय र सार्वजनिक भवनमा त्रिपाल टाँगेर बसेका छन् तीन दिनदेखि राम्ररी खान र सुत्न समेत नपाएपछि उनीहरू बिचल्लीमा परेका छन् कैलालीको बाढी प्रभावित क्षेत्र भजनी पुगेर टेकरा जोशीले तयार पारेको यो स्थलगत रिपोर्ट म अहिले कैलालीको भजनी नगरपालिकामा छु लगातारको वर्षाका कारण भजनी नगरपालिकाका अधिकांश होडाहरू जलमग्न भएका छन् घरभित्र कम्मरसम्म पानी छ स्थानीय बासिन्दाहरूको लत्ता कपडा अन्नपात सबै भिजेको छ नेपाली सेना सशस्त्र प्रहरी र नेपाल प्रहरीले उनीहरूलाई यहाँबाट उद्धार गरेर नजिकैको हुलाकी सडकमा र स्थानीय विद्यालयहरूमा लगेर राखेको छ हिजोबाट वर्षा रोकी पनी बस्ती पनी बस्ती ले पनि यो बस्तीमा भएको पानी अझै घटेको छैन अहिले पनि यहाँ कम्मरसम्म पानी छ त्यहाँ बसिरहेका स्थानीय बासिन्दाहरू अहिले घरभित्र बचेको केही अन्नपात लत्ता कपडाहरू जोगाउनका लागि यो डुङ्गामा यसरी सामानहरूलाई फेरि त्यहाँ ओसारिरहेका छन् यो उहाँहरूको हुलाकी सडकबाट बस्तीसम्म जाने सडक हो सडकमा पनि अहिले कम्बरसम्म पानी छ यहाँले देखिराख्नु भएको छ यहाँ अहिले पनि यो डुङ्गा चलिरहेको छ डुङ्गामा स्थानीय बासिन्दाहरू ओहोर दोहर गरिरहेका छन् वर्षा रोकिए पनि अहिले पनि यो पानी घटेको छैन र अझै फेरि पनि मौसम प्रतिकूल रहेका कारण कतिखेर वर्षा हुन्छ र फेरि पानी बढ्छ भन्ने चिन्ता स्थानीय बासिन्दामा छ धेरै अप्ठ्यारो हाम्रो यता त पानी त्यो घट्दै घट्दैन अनि त्यहाँ उटा ढुङ्गा पनि छिटो लगेपछि छिटो ल्याउँदैनन् अप्ठ्यारो हुन्छ एक्लै त्यहाँ हिँड्यो भने काहीँ गोही आउँछ स्वर्प आउँछ खाइदिएन भनेर डर लाग्छ यति ठुलो ठुलो पानीमा त्यहाँ जा टर्न पनि अप्ठ्यारो छ हामीहरूलाई केही खानुभयो कि नै आज तिन दिन भइसक्यो तपाईँको घरभित्र त पुरै हेर्दाखेरि सबै पानी पानी छ आज त के पनि खा छैन फुटेर आयो फोर्समा पानी आयो त्यो हिसाबले अब आफ्नो घरबाट खानाको लागि पनि अब चामलहरू यस्तो सिलिन्डरहरू दाउराहरू लिएर जाने अवस्था थिएन त्यही हुनाले बाटोमा बसेको थियो अब स्थानीय पालिकाले सेनिक भरको लागि अब केही पानी र चाउचाउ दिएको अवस्था छ त्यति हो बाढीबाट विस्थापित भएका परिवारहरू अहिले नजिकै रहेको यो हुलाकी राजमार्गको आसपासमा तिर्पा टाँगेर बसिरहेका छन् तिन दिनदेखि उनीहरूले राम्ररी खान र रा सुत्न समेत पाएका छैनन् स्थानीय तहका जनप्रतिनिधिहरूले सामान्य पानी र चाउचाउको व्यवस्था गरे पनि उनीहरूलाई अहिलेसम्म अन्य कुनै व्यवस्थापन हुन सकेको छैन कतिपयले खाना समेत खान पाएका छैनन् ससाना बालबालिका र वृद्ध वृद्धाहरू सबैभन्दा बढी मर्कामा परेका छन् राति पानी परेपछि झनै उनीहरू समस्यामा पर्ने गरेका छन् घर पुरै डुब्या छ अहिले घरमा जाने धेरै जाने अवस्था नराम्रो छ कतिको घर ढलिसके त्यहाँ अनि कतिको चाहिँ लप्किया छन् त्यहाँ कसैको भित्ताहरू गइसके त्यस्तो अवस्था भइरहेको छ अब हाम्रो चाहिँ बालबच्चाहरू चाहिँ हामीलाई यो उच्च ठाउँमा चाहिँ सारनलाई यहाँ नाउँको एउटा व्यवस्था एउटा नाउँ छ तर चाहिँ हामीले यहाँ एउटा नाउँबाट त्यो समयमा हामी चाहिँ यहाँ चाहिँ यो रोडमा आउन सक्दैन वर्षा कम नभएसम्म उनीहरूको यो दैनिकी झनै कष्टकर हुने देखिएको छ स्थानीय बासिन्दाहरूले वर्षेनी यो समस्या झेल्दै आए पनि आफूहरूको स्थायी बसोबासको व्यवस्थापनका लागि र स्थायी समाधानका लागि अहिलेसम्म कसैले पनि पहल नगरेको गुनासो गरेका छन् कान्तिपुर समाचारका लागि क्यामेरामा दिपेन्द्र ओलीका साथमा टेकरा जोशी भजनी कैलाली बागमती तथा लाल लालबकैया नदीमा मङ्गलबार आएको बाढीका कारण रौतहटका दुई सय घर परिवार विस्थापित भएका छन् बाढीले घरमा क्षति पुर्याएपछि गाउँकै विद्यालय सार्वजनिक भवन र त्रिपाल मुनि उनीहरूले रात कटाएका छन् केही परिवार सडकमा पाल टाँगेर बस्न बाध्य छन् लगातारको वर्षापछि आएको बाढीका कारण रौतहटमा एकजनाको मृत्यु भएको छ भने दुई दर्जन भन्दा बढी घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ दुई हजार पचास सालदेखि हालसम्म दुर्गा भगवती गाउँपालिका पाँच बढाडबाका स्थानीयले हरेक वर्ष यस्तै दुःख खेप्दै आएका छन् यी जुगिक पचासै साल आल बाढी क्षति पुगु अब दस वर्ष वही में झूले तो फेर पाँच वर्ष उसके बाद में फेर फिर हर हर बार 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 बार, रहल बार। तो यहाँ वो क्षति हो रहा बा यहाँ तभी को जति वाला बाढ़ी आए उत्ती वाला चाहे अपने अपने कार्यकर्ता पालने मात्र काम भाई अनि त्यसपछि चाहिँ आफ्नो आफ्नो कार्यका दियो अनि सरकारको कुनै ठोस नीति आउँदैन रौतहटमा दुई सय विस्थापित घर परिवारका लागि अहिलेसम्म कुनै किसिमको राहतको व्यवस्था छैन बाढीले घरमा क्षति पुर्याएपछि विद्यालय सार्वजनिक भवनमा बसिरहेका विस्थापितहरूलाई जिल्ला प्रशासन कार्यालयले उपलब्ध गराएको खादान्न अपुग भएको छ रौतहट जिल्लामा यो बागमती नदीमा र लालबकेया नदीमा आएको बाढीले गर्दा चाहिँ घरमा पानी पसेको अवस्था र झन्डै दुई सय परिवार चाहिँ विस्थापित भएको हामीले रिपोर्ट प्राप्त गरेका छौँ र ती विस्थापित परिवारहरूलाई चाहिँ अस्थायी आश्रयस्थलमा राखिएको छ स्थानीय तह र जिल्ला विवाद व्यवस्थापन समितिको संयुक्त पहलमा उहाँहरूलाई चाहिँ खाद्यान्न रत्ता कपडा लगायतका का रौतहटमा हरेक वर्ष सयौ परिवार प्रभावित हुँदा पहल गरेको छैन कान्तिपुर गौर रौतहट नक्कली शैक्षिक प्रमाणपत्र बनाएको कसुरमा सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद तथा मेडिकल कलेज सञ्चालक सुनिल शर्मा पक्राउ परेका छन् नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शर्मालाई काठमाडौँको गोल्फुटार स्थित उनकै निवासबाट पक्राउ गरेको हो शर्माको प्रविणता प्रमाणपत्र तहको शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली रहेको भेटिएपछि अनुसन्धानका लागि पक्राउ गरिएको प्रहरीले जनाएको छ सांसद शर्माले नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा एमबीबीएस अध्ययन गरेका थिए उनी विराटनगर स्थित नोवेल मेडिकल कलेजका सञ्चालक हुन् काठमाडौँ मेडिकल कलेज पिपल्स डेन्टल कलेज र चिकित्सा तयारीका लागि अध्ययन गराउने संस्था भाइब्रेन्टका लगानीकर्ता पनि हुन् मङ्सिरमा भएको प्रतिनिधि निर्वाचनमा शर्मा मोरङ क्षेत्र नम्बर तीनबाट प्रत्यक्ष निर्वाचित भएका थिए पक्राउ परेका सांसद शर्मालाई सिआइबीको हिरासतमा राखिएको छ शर्माले केही दिन अघि प्रतिनिधि सभा बैठकमा सुन तस्करी प्रकरणमा बोल्दै गृहमन्त्री र रा अर्थमन्त्रीको राजीनामा मागेका थिए सुन तस्करी प्रकरणको छानबिन नभएसम्म सदनमै अनसन बस्ने चेतावनी समेत उनले दिएका थिए शर्माको शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली भएको भन्दै अनुसन्धानका लागि पक्राउ गरिएको जानकारी पत्र सिआइबीले संघीय संसद सचिवालयलाई पक्राउ परेका सांसद सुनिल शर्मा विगतदेखि नै विवादित व्यक्ति हुन् उनीमाथि कर छली र अकुत सम्पत्ति आर्जनको आरोप लाग्दै आएको थियो सांसद शर्माको मेडिकल व्यवसाय पूर्वदेखि पश्चिम नेपालसम्म फैलिएको छ राजनीतिको आडमा उनले मेडिकल कलेजलाई नाफामूलक व्यवसाय बनाएको आरोप छ विराटनगर स्थित नोबेल मेडिकल कलेजबाट यस क्षेत्रमा प्रवेश गरेका शर्माले कलेजका मुख्य सञ्चालक ज्ञानेन्द्र गिरी लगायत अन्य सेयर सदस्यलाई माओवादीको लडाकु दस्तासँग मिलेर अपहरण गरी मेडिकल कलेज एकलौटी बनाएको आरोप छ उनले दुई भदौमा काठमाडौँ मेडिकल कलेजको सत्तालिस प्रतिशत सेयर एक अर्ब सत्तरी करोड़ रुपियाँमा किनेर अध्यक्ष बनेका थिए त्यसको एक वर्ष नहुँदै नब्बे करोड रुपियाँमा नेपालगंज मेडिकल कलेजको चौवालिस प्रतिशत सेयर खरिद गरेका थिए नोवेलको स्वामित्व लिँदाकै समयमा शर्माले गैर कानुनी बाटो अप्नाएको र अकूत सम्पत्ति आर्जन गरेको भन्दै दुई हजार छयत्तर मङ्सिर एक गते सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले छापा मारेको थियो अहिलेसम्म पनि विभागको अनुसन्धान सकिएको छैन चिकित्सा शिक्षा आयोगले तोकिएभन्दा बढी शुल्क लिएको भन्दै दुई हजार अठहत्तर पुस्तिसमा नेकपा एकीकृत समाजवादी निकट अनि राष्ट्र बिहुमा आबद्ध विद्यार्थीले उनलाई सिमदरबार भित्रै कालो मसोदलेका थिए शर्माको विगत कर छलीसँग पनि जोडिएको छ नियम कानूनको व्यवस्था गर्ने शर्मा कुनै समय नेपाल प्रहरीको फरार सूचीमा थिए नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा चिकित्सक पेसा अगालेको भन्दै दुई हजार त्रिहत्तरमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अपरेसन क्वाक चलाएको थियो त्यसबेला सिआइबीले शर्माले नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा चिकित्सकीय अभ्यास गरिरहेको प्रमाण भेटाएको थियो सिआइबीले पक्राउ गर्न प्रमाण जुटाएको सुईको पाएपछि उनी जापान उडेका थिए कानून उल्लङ्घन र अपराधका घटना दिनानुदिन बढ़िरहेका छन् तर पत्यार नै नलाग्ने कुरा यो छ कि जनता न्याय खोज्दै पुग्ने न्यायालय नै न्यायाधीशविहीन बन्दै गएका छन् सर्वोच्च उच्च र जिल्ला गरी तीनै तहका अदालतमा अहिले झण्डै एक चौथा न्यायाधीशको पद रिक्त छ डेढ वर्षदेखि न्यायाधीशले सिफारिस गरेर पनि न्यायाधीश नियुक्ति हुन सकेको छैन न्याय सम्पादन नै प्रभावित हुने गरी न्यायाधीश खाली हुँदै गए पनि नियुक्ति प्रकार प्रक्रियामा सरकारको चासो सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित सात न्यायाधीशको पद रिक्त छ उच्च अदालतमा छ मुख्य न्यायाधीश सहित पचपन्न न्यायाधीश खाली छन् भने जिल्लामा उनाचालिस न्यायाधीशको पदपूर्ति हुनुपर्नेछ तिनै तहका अदालतमा जम्मा चार सय अडसठी न्यायाधीशको दरबन्दी रहेकोमा अहिले एक सय एकजनाको पद रिक्त छ डेढ वर्षदेखि न्याय परिषदले नयाँ न्यायाधीश नियुक्ति गर्न नसक्दा रिक्त न्यायाधीशको पद झनै बढ्दै गएका छन् परिषदले नियुक्ति प्रक्रिया अझै अगाडि बढाउन सकेको छैन न्याय परिषद ऐनमा न्यायाधीश रिक्त हुनु एक महिना अगावै नियुक्ति गरिसक्नुपर्ने व्यवस्था भए पनि कार्यान्वयन हुन सकेको छैन अब प्रक्रिया पहिले झनै एक वर्ष अगाडि जहाँ थियो अहिले पनि त्यही छ त्यो सार्वजनिक गरिसकेपछि विभिन्न खालका उजुर पनि आए त्यस पछाडि त्यसमा छानबिन अनुसन्धान पनि भए र त्यस पछाडि नियुक्तिका प्रक्रिया चाहिँ बाँकी रहेको अहिलेसम्म रहेको रहेछ सर्वोच्च अदालतको न्यायाधीशको हकमा तिनजनाको सिफारिस गरेर संसदमा पठाएको सुनवाई भएर आएको छैन सुनवाई गर्ने नगर्ने के हो त्यो अहिलेसम्म न उताबाट बोलेको छ न यताबाट खोजेको छ त्यो त्यत्तिकै अलमलिएको अवस्थामा छ परिषदले दुई हजार उनासी भदौमै सर्वोच्चमा रिक्त तिन न्यायाधीश र उच्चमा पाँच मुख्य न्यायाधीश तथा सत्ताइस न्यायाधीशको सिफारिस गरेको थियो तर तत्कालीन संसदको म्याद सकिएको र नयाँ संसद नआएको अवस्थामा सर्वोच्चका न्यायाधीशको सुनवाई भएन र नियुक्ति प्रक्रिया नै रोकियो यता उच्च अदालतमा न्याय परिषदले नियुक्ति प्रक्रिया नै अगाडि बढाएन तत्कालीन प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले ती जनाकै नियुक्ति प्रक्रिया अगाडि बढाउँदा विवाद चर्कियो र परिषद बैठक नै बस्न सकेन दुईजना मान्छेहरू त एउटा बार एसोसिएसनले पठाउँछ अर्को रा के अरे सरकारले पठाउँछ राष्ट्रपतिबाट नियुक्त हुन्छन् उहाँहरूले त्यसको अध्ययन गर्नुपऱ्यो नि त एक वर्ष डेढ वर्षमा के हेरेर बस्नुहुन्छ देशभरिका कानुन व्यवसायको जिल्लाका न्यायाधीशको न्यायाधीशहरूको बारेमा उहाँले फाइल बनाउनु पऱ्यो नि पर्सन टु पर्सनको मान्छेको त्यसको क्वालिफिकेसन कति छ त्यसको अनुभव कस्तो छ त्यसले हिजो के काम गरेको छ त्यसको इन्टिग्रिटी कस्तो छ नैतिकताको कुरो कस्तो छ क्षमतावृद्धि के गरेको छ तालिमहरू के लिने सबै लिन सक्नु पऱ्यो नि त के हेरेर बस्नुहुन्छ उहाँहरू

आउँदै हुनुहुन्छ त्यस भएपछि अब नयाँ परिषद नयाँ ढङ्गले नयाँ संरचना नै भनौँ अब नयाँ पदाधिकारी आइसकेपछि अब केही अगाडि बढला भन्ने अनुमान गर्नुपर्ने हुन्छ अदालतमा दिनानुदिन मुद्दाको चाप बढिरहे पनि फर्छौडको अवस्था निकै न्यून छ सर्वोच्च अदालतमा अझै तिस भन्दा बढी मुद्दा फैसला कुरिरहेका छन् भने उच्चमा सत्ताइस हजार र जिल्ला अदालतमा एक लाख सात हजार मुद्दा पालो कुरिरहेको अवस्था छ

बाढी र डुबानले विस्थापितको विचल्ली कैलालीका पीडितलाई तीन दिनदेखि त्रिपालकै भर रौतहटका विस्थापित भन्छन् तीस वर्षदेखिको नियति सरकारले देखेन कानून बनाउने सांसद नै शैक्षिक प्रमाणपत्र नक्कली भएको आरोपमा पक्राउ काङ्ग्रेस सांसद सुनिल शर्मा सहित पाँचजना प्रहरी हिरासतमा र मलेसियामा हुने आइसिसी महिला टी ट्वेन्टी विश्वकप एसिया क्षेत्र छनौटका लागि चौध सदस्यीय नेपाली टोलीको घोषणा पूजा रोवि र खुसी पहिलो पटक राष्ट्रिय टिममा राष्ट्रिय सभा राष्ट्रिय जीवनमा योगदान दिएका अनुभवी विज्ञ र विशिष्ट व्यक्तिको प्रतिनिधित्व हुने थलो मानिन्छ सोही कारण राष्ट्रिय सभा भद्र रूपमा सञ्चालन हुने परिकल्पना गरिन्छ तल्लो सदन प्रतिनिधि सभाले समेत राष्ट्रिय सभाबाट सिक्ने विश्वास गरिन्छ तर पछिल्लो समय राष्ट्रियसभा पनि प्रतिनिधि सभाको छायामा पर्दा पटक पटक अवरुद्ध हुनुका साथै दलीय विवाद र आरोप प्रत्यारोप समेत हुने गरेको छ सुन तस्करी प्रकरणमा उच्च स्तरीय समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले दुई सातादेखि प्रतिनिधि सभा अवरुद्ध गर्दै आइरहेको छ सोही अनुसार एमाले सांसदहरूले राष्ट्रिय सभा पनि अवरुद्ध गरिरहेका छन् सभामा प्रतिपक्षले शैलीमा सदन अवरुद्ध गरे पनि दुवै पक्षबीच विवाद भने कमै हुने गरेका थिए तर बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा सत्तापक्ष र बीच दोहोरी नै चल्यो हामीले त्यसैले यो र नीति विधि निर्माण गर्ने तथा जनजीविका मुद्दामा छलफल हुने यो सदन पनि प्रतिनिधि सभामा जस्तै भनाभन हुन थालेको छ यसले राष्ट्रिय सभाको भूमिका माथि नै प्रश्न उठेको छ प्रतिनिधि सभामा जस जस्तो किसिमको गतिविधिहरू चल्या था। हुन्छ ठ्याक्कै त्यस्तै गर्नुपर्छ भन्ने हुँदैन यो अलिकति फरक पनि हो फरक भूमि भूमिका त्यसले निर्वाह गर्नुपर्छ भन्ने मान्यता हो तर पछि चाहिँ के भयो त भन्दाखेरि अब त्यो अलिकति चाहिँ त्यसले जुन किसिमले भूमिका निर्वाह गर्नुपर्ने त्यस्तो खालको देखिन्न त्यसले गर्दा अलिकति आलोच्य भएको छ यसअघि प्रतिनिधि सभा विघटन गर्दा होस् या प्रतिनिधि सभा निष्क्रिय हुँदा त्यसको असर सिधा राष्ट्रिय सभामा पर्ने गरेको थियो प्रधानमन्त्री भारत भ्रमणमा गएका बेला प्रतिनिधि सभामा विपक्षी दलले प्रधानमन्त्रीको राजीनामा माग गरेको थियो प्रधानमन्त्री नियुक्त प्रतिनिधि सभाले गर्ने भएकाले हटाउने अधिकार पनि उसैलाई छ तर तल्लो सदनलाई पछ्याउँदै राष्ट्रिय सभामा पनि प्रधानमन्त्रीको राजीनामा माग भयो जुन उसको क्षेत्राधिकार भन्दा बाहिरको कुरा हो आफूले भनौँ प्राप्त नभएको अधिकार पनि उहाँहरूले प्रयोग गरे जस्तो देखियो कि प्रधानमन्त्रीको चाहिँ राजीनामा उहाँहरूले मागेर हाउस उहाँहरूले अवरुद्ध गर्नुपर्छ एकदम हास्यास्पद होइन ती प्रकारका काम कार्यले चाहिँ भनौँ नि हाम्रो जुन संसदीय अभ्यास छ दलोहारको चाहिँ जुन एउटा गम्भीर प्रकृतिको चाहिँ भनौँ एउटा सन्देश सम्प्रेषण गर्नुपर्ने हो होइन उहाँहरूको जुन एउटा हल्का ढङ्गले चाहिँ जुन हिसाबले गर गर्छ उहाँहरूलाई मतदातामध्ये र अन्तर्राष्ट्रिय जगतमा चाहिँ बदनाम गर्ने भए के गर्ने हुन्छ प्रतिनिधि सभाले गरेका काम सही भए नभएको हेर्ने भनेर माथिल्लो सदनको परिकल्पना गरिएको हो यो सदन प्रतिनिधि सभालाई आवश्यक सुझाव दिनुपर्नेमा उल्टै उसले आफ्नो लय बिर्सिँदै गएको टिप्पणी हुन थालेको छ कान्तिपुर समाचारका लागि क्यामेरामा लुइटेलका साथ अञ्जना लामिछाने काठमाडौँ नागरिकता ऐन लागू भएको दुई महिना बित्न लाग्दा पनि सरकारले नियमावली बनाउन सकेको छैन नियमावली नबन्दा बाबु पत्ता नलागेका व्यक्ति र गैर आवासीय नेपाली नागरिकलाई दिइने नागरिकता प्रमाणपत्र जारी हुन सकेको छैन गृह मन्त्रालयले भने साउन महिनाभित्र नागरिकता नियमावली टुङ्गी मन्त्री परिषदमा पठाउने गरी गृह कार्य गरिरहेको जनाएको छ गृहले कानून अर्थ र परराष्ट्र मन्त्रालयलाई नागरिकता नियमावलीमा रायका लागि पठाएको थियो अर्थ र परराष्ट्रबाट राय आइसकेको र कानून मन्त्रालयबाट आउन बाँकी रहेको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन् जन्मका आधारमा नागरिकता प्राप्त व्यक्तिका सन्तानले संशोधित नागरिक ऐन अनुसार नागरिकता प्रमाणपत्र पाइरहे पनि बाबु पत्ता नलागेका र गैर आवासीय नेपालीले नागरिकता पाएका छैनन् ऐन अनुसार बाबुको पहिचान हुन नसकेको बेहोरा आमा र नागरिकता लिनेले सो घोषणा गर्नुपर्ने भएकाले नागरिकता नियमावली मार्फत त्यसको खाका आउनेछ त्यसै गरी आवासीय नेपालीको नागरिकता प्रमाण पत्रको ढाँचा नागरिकता पाउन दिइने निवेदनको ढाँचा नियमावलीमा समेटिएको छ गैर आवासीय नेपालीले नेपालको संविधानको पालना गर्ने प्रतिबद्धता पत्रमा हस्ताक्षर र शपथ ग्रहण गर्नुपर्ने संशोधित ऐनमा उल्लेख छ नियमावलीमा प्रतिबद्धता पत्र र शपथ पत्रको पत्र ढाँचा राखिएको छ अधिकारीहरूका अनुसार कानून मन्त्रालयबाट राय प्राप्त भएपछि गृहले नियमावलीको मस्यौदा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाउनेछ मन्त्री परिषदले पारित गरेपछि नियमावली लागू हुनेछ दुई हजार असी जेठ सत्र गते संशोधित नागरिकता ऐन जारी भएको हो दुई सालमा जारी भएको संविधान बमोजिम नागरिकता कानून बन्न सकेको थिएन लामो समयको आन्दोलन र राजनीतिक खिचातानीपछि नागरिकता विधेयक संसदबाट पारित भएर कानूनको रूप लिएको हो नयाँ आर्थिक वर्ष सुरु भएको एक महिना बित्नै लागेको छ तर पनि देशका सात सय त्रिपन्न मध्ये तेत्तिस स्थानीय तहले अझै बजेट ल्याएका छैनन् अनुसार असार मसान्तभित्र नीति कार्यक्रम तथा बजेट पारित गर्नुपर्ने भए पनि राजनीतिक दाउपेच बजेटमा भागभण्डा र योजना छनौटमा लुच्छाचुने लगायतका कारणले ती स्थानीय तह बजेट अनुमोदन बिनै तदर्थवादमा चलेका छन् कपिर वस्तुको सुदोधन गाउँपालिकाले साउन पन्ध्र गतेसम्म पनि आर्थिक वर्ष दुई हजार असी एकासीको बजेट ल्याएको छैन गाउँसभामा नीति तथा कार्यक्रम पनि पेश भएको छैन लोकतान्त्रिक समाजवादी पार्टीका कमलेश शरण चौधरी अध्यक्ष छन् भने माओवादी केन्द्रका होम प्रकाश चौधरी कुर्मी उपाध्यक्ष कार्यपालिकामा कङ्ग्रेस जसपा र एमाले लगायत दलका पनि सदस्य छन् कार्यपालिकामा कुनै एक दलको स्पष्ट बहुमत नभएको बाहना देखाइए पनि बजेट बाँडफाँडमा भाग बन्न नमिल्दा गाउँपालिका बजेट विहीन का भएको हो यसपालिकाभित्रको चाहिँ छवटा वटाध्यक्षीहरूको थोरै उपाध्यक्ष अलि मनमुटाओ जस्तो अवस्था रहेको हुनाले गाउँ सभामा धेरै प्रकारका चाहिँ बाधा आइरहेको थिए कार्यपालिका बैठक बस्ने अनिवार्य रूपमा महिनामा दुईचोटि तिनचोटि हो कुनै कुनै महिनामा बस्दै दे बस्दैनन् बस्यो भने हाम्रो बहुमत पनि छैन विवाद नै विवाद हुन्छ कहिले बजेटको लागि विवाद हुन्छ कहिले काम गर्नको लागि विवाद विवाद भइराखेर छ यहाँ अध्यक्ष र उपाध्यक्षले त गाउँपालिकालाई पर्ने हो सबैलाई मिलाएर जानुपर्ने अवस्था हो त्यो अवस्थामा ती साथीहरूले केही मतभेद भयो त्यो मतभेदको अवस्थामा चाहिँ गाउँसभा हुन सकेन खास गरी सेलिङको कुरा हो अब अध्यक्षले उपाध्यक्षले वडाध्यक्षको त्यसमा मिलो मत भएन

कार्यकर्ता नियुक्तिको विवादले पनि बजेटमा असर गरेको छ अहिलेसम्म बजेट नल्याउने मध्ये चौबिस पालिका मधेस प्रदेशका हुन् मधेसका पन्ध्र गाउँपालिका र नौ नगरपालिकाले बजेट ल्याएका छैनन् गण्डकीका चार र लुम्बिनीका पालिकाले पनि समयमा बजेटै ल्याएनन् सुदूरपश्चिमका सबै पालिकाले तोकिएको समयमै बजेट ल्याउँदा कोशी कर्णाली र बागमतीका एक एक पालिकाले बजेट ल्याएन कानुनले तोकेको काम गर्नुपर्छ भनेर भनिसकेपछि त्यो तोकेको काम गरिएन भने गैर कानुनी हुन्छ भनेपछि तोकेको मितिमा बजेट ल्याइएन भने त्यो ल्याउने काम पनि गैर कानुनी भयो तोकेको मितिभित्र पारित गरिएन भने त्यो गैर कानुनी भयो अनि गैर कानुनी हिसाबले अथवा कानुनको पालना नगरिकन ल्याइएको बजेट र त्यसबाट भएको खर्च त्यसको चाहिँ भोलि भोलिको स्थिति भोलि चाहिँ लेखा परीक्षणको स्थिति ले आर्थिक वर्ष दुई हजार सतहत्तर अठत्तरमा सल्यानको वनगाड कुपिण्डे नगरपालिकाले असोजमा मात्रै बजेट पारित गर्यो तर उसको आर्थिक क्रियाकलापमा कुनै रोकथोक भएन यसरी संघीयता संता कार्यान्वयनपछिको छैटौँ वर्षसम्म आइपुग्दा प्रत्येक वर्ष तिनदेखि पाँच प्रतिशत स्थानीय तहले समयमै बजेट ल्याएका छैनन् तर पनि उनीहरूमाथि कुनै दण्ड सजाएको व्यवस्था छैन यो चाहिँ बदमासी भयो यसमा कानुनी सुधारहरू गर्नुपर्छ र जिम्मेवार पनिसेबल अदालतवाला पनिसेबल होइन यसको राजनीतिक प्राणीहरू हुन् यिनीहरू जसले बजेट बनाएनन् तिनीहरू राजनीतिक प्राणी हुन् र यिनीहरूले राजनीतिक, रा राजनीतिक मूल्य चुकाउनु पर्ने हुन्छ यस साउन एकदेखि नयाँ आर्थिक वर्ष सुरु हुन्छ स्थानीय तहले असार म शान्तभित्र बजेट ल्याउनै पर्ने कानुनी व्यवस्था छ तर तोकिएको समयमा बजेट नल्याउँदा कानुनको उल्लङ्घन त भएको छ नै आर्थिक सुशासनमा पनि असर परेको छ गाउँ सभा नगरसभा समयमा बसेन भनेको अर्थ के हो भने उसले त समयमा बजेट पास नहुनु अर्थ उसले खर्च गर्नै पाउँदैन क्या कुनै एउटा गाउँपालिका नगरपालिका जति परे सभा बसे त्यसको बजेट कटौती गरेर अर्कोमा पठाइदिउँ त अर्को पटक चाहिँ सबैले सभा बस्छन् त्यस यो मोडलमा जानुपर्छ जस्तो लाग्छ स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौहत्तरमा असार म शान्तसम्ममा बजेट पास गर्ने र त्यसको एक साताभित्र प्रमुख प्रशासकीय अधिकृतलाई बजेट खर्च गर्ने अख्तियारी दिने व्यवस्था छ तर एनमै भएको व्यवस्था पालना भएको छैन जसले संघीयता बोझ भन्नेहरूलाई थप मलजल गरिरहेको छ कान्तिपुर समाचारका लागि कपिल वस्तु सहकर्मी मनोज पौडेलको सहयोगमा क्यामेरामा राजेन्द्र महर्जनको साथमा विकास आचार्य काठमाडौँ अब जनमतमा आजको प्रश्न जनमत हाम्रो प्रश्न छ स्थानीय तहरूले समयमै बजेट ल्याउन किन नसकेका होला ए राजनीतिक चलो बी कर्मचारी अभाव र सी सुशासनको व्यवस्था जनमतको अन्तिम परिणाम आज साँझ आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया एनइडब्ल्युएस न्युज स्पेस ए बी बिवासी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला पूर्वी पहाडका तेह्रथुम धनकुटा र सङ्घुवासभाका दुई हजार मिटर माथिका बजार र आसपासका ग्रामीण बस्तीका अधिकांश घरमा अहिले भन्दा बढी रङका बेगुनियाँ फुलेका छन् घरको बार्दली कौशी र भर्याङमा गमलामा सजाइएका यी फूलले आएका पर्यटकलाई समेत आकर्षित गरिरहेको छ यही वर्ष पहिले काम विशेषले भारतको सिक्किम र दार्जिलिङसम्म पुगेका यहाँका स्थानीयले रहरको रूपमा ल्याएर रोपिएको यो फुल अहिले बसन्तपुर र आसपासका ग्रामीण बस्तीहरूका घरमा ढकमक फुलिरहेको छ घर घरमा फुलेको यो फुलले घरको सौन्दर्य बढेको छ भने फुल बिक्रीबाट स्थानीयले मनगै आम्दानी समेत गरिरहेका छन् यो बेगोनिया फुल निकै आकर्षित यी फुलहरूले अहिले पूर्वी पहाडी बजार र बस्तीलाई रङ्गी चङ्गी बनाएको छ तेह्रथमको बसन्तपुर टुटे देउराली लसुने चित्रे जेरिखिम्ती धनकुटाको सिन्धुवा जोरपाटी हिले पाखरी बास र सङ्खुवा सभाको मुडी शनिश्चर्य लगायत बजार र बस्ती फुलले सजिएको छ अठारौँ शताब्दीतिर अमेरिका नजिक पर्ने डोमिनिकल रिपब्लिक टापुमा वनस्पतिविद मिसेल बेगनले यो फुल पत्ता लगाएका हुन् उनकै नामबाट यस फुलको नामाकरण गरियो बेगोनिया उच्च पहाडका चिसो हावापानी भएका तेह्रथम धनकुटा र सङ्खुवा सभाका पूर्वी पहाडका बजार र ग्रामीण क्षेत्रका अधिकांश घरमा अहिले बेगोनिया फुलेका छन् घुम्न आएका पर्यटक समेत यसैमा रमाएका छन् माथि गाउँमा एक घरमा ल्याएर रोपेको थियो त्यहाँ रोप्दाखेरि हामीलाई पनि धेरै राम्रो लाग्यो राम्रो लाग्दाखेरि हाम्रो गाउँघरमा चाहिँ सबैले नै त्यहीँदेखि बिरुवालेमकै कोही पाख्री बासै गएर ल्याएँ बिरुवाहरू त्यो फुल म दार्जिलिङमा गएको थिएँ अनि दार्जिलिङबाट ल्याएको राम्रो लागेर अनि मैले रोपेँ रोपे फेरि सबैले राम्रो लागेर कोही माग्छ कोही चिनी माग्छ कोही त्यसै माग्छ अनि भचनपुर पनि फुल फुल्यो सबै फुले फुल्छ अहिले बेमौसममा फुल्ने यो फुलले घर र बस्तीको सौन्दर्य बढाउनमा मद्दत त पुगेको छ नै फुल बिक्रीबाट स्थानीयले आम्दानी समेत गरिरहेका छन् मेरो श्रीमान चाहिँ यता दार्जिलिङ सिक्किमतिर बस्नु भएको रहेछ त्यता यो फुलको खेती रहेछ अनि त्यो खे त्यता पाइन्छ भनेर थाहा भएपछि उताबाट मगाएर हामीले अनि रोपेको बेगोनिया फुलका प्रजाति संसारभर दुई हजारभन्दा बढी रहेको बताइन्छ विश्वभर चर्चित रहेको यो फुलको अमेरिका ब्राजिल अर्जेन्टिना तथा भारतको दार्जिलिङमा अत्याधिक खेती हुने गरेको छ कान्तिपुर समाचारका लागि चन्द्रकार्की बसन्तपुर तेह्रथोम अर्थ र विकास निर्यातको तुलनामा आयात बढी र लामो समयसम्म खोलामा पानीको बहाव बढ़न नसक्दा नेपाल विद्युत प्राधिकरणको नाफा गत वर्षको तुलनामा एक अर्ब चार करोड रुपैयाँले घटेको छ आर्थिक वर्ष दुई हजार अठहत्तर उना अस्सीमा तेह्र अर्ब सैतिस करोड़ कमाएको प्राधिकरणले गत आर्थिक वर्षमा बाह्र अर्ब तेत्तीस करोड़ रुपैयाँ मात्र मुनाफा गरेको हो विद्युत प्राधिकरणले बिहिवार पत्रकार सम्मेलन गर्दै गत आर्थिक वर्षमा उन्नाइस अर्ब चौवालिस करोड़को बिजुली आयात गरेकोमा दस अर्ब पैतालिस करोडको मात्रै निर्यात गरेको जानकारी दिएको हो सुक्खा समय लम्बिएको र हिउँ पग्लने समयमा पनि खोलाको बहाव नबढेपछि बिजुली आयात गर्ने समय लम्बिएको थियो जसका कारण प्राधिकरणको नाफा नै प्रभावित भएको हो प्राधिकरणले बिजुली बिक्री गरेर दुई वर्ष अघि एकासी अर्ब रूपियाँ आमदानी गरेकोमा अहिले त्यो बढेर एक खर्ब अठार अर्ब रुपियाँ पुगेको छ त्यस्तै प्राधिकरणको सञ्चित नाफा पनि एघार अर्बबाट बढेर अहिले छत्तिस अर्ब सतसठी करोड रुपियाँ पुगेको छ विद्युत चुहावटमा आएको सुधारका कारण आय केही बढ़ेको हो दुई वर्ष अघि सत्र सा दशमलव तीन आठ प्रतिशत रहेको चुहावट अहिले तेह्र दशमलव चार छ प्रतिशत पुगेको छौ नियमित बिजुली आपूर्तिका लागि विद्युत प्राधिकरणलाई तपाईँको के सुझाव छ सब स्टेसनहरू ठाउँ ठाउँमा निर्माण गर्ने यो विद्युत चुहाटलाई व्यवस्थापन गर्नुपर्छ ढलेका पोललाई पनि विद्युतका कर्मचारी मित्रहरू तत्कालै गएर त्यो मर्मत गर्नको लागि उहाँहरू चाहिँ छिटोभन्दा छिटो त्यहाँ पुग्न पर्छ यो पुराना ट्रान्सफर्मर छ त्यो ट्रान्सफर्मरलाई चेन्ज गर्नु पर्यो चेन्ज गर्नु पर्यो नयाँ चेन्ज ल्याएर राख्नु पर्यो पावरहरू हल्का अब चाहिँ काटिदिनु भर पर्यो क्या भारतलाई देशलाई यो विद्युत अहिले तत्काल बेच्नुको म त आवश्यकता देख्दैन गएर बनायो भोलि फेरि बिगार्ने भन्दा

को ऊर्जाहरू अब राष्ट्रिय प्रसारण लाइनमा छिटो छरिटो जोडेर पुरानो तारहरूलाई होइन नयाँ रूपमा राम्रो त्यो अब पोलहरूलाई व्यवस्थित गर्नु दक्ष जनशक्ति पनि यो राजधानीमा चाहिँ राख्नुपर्छ सरकारले तथा विद्युत प्राधिकरणले केही न केही विकल्प चाहिँ खोज्नुपर्ने मैले महसुस गरेको छु अब अन्तर्राष्ट्रिय समाचार अमेरिकाको हवाईस्थित पर्यटकीय टापु मावीमा फैलिएको डढेलोका कारण मृत्यु हुनेको संख्या त्रिपन्न पुगेको छ मृतकको संख्या थप बढ्न सक्ने राज्यका गभर्नर जोस क्विनले चेतावनी दिएका छन् डढेलोले सबैभन्दा बढी क्षति मुख्य र ऐतिहासिक सहर लाहैनामा पारेको छ लाहैनाका सत्र सय घरहरूमा पूर्ण रूपमा क्षति भएको र सहरको करिब अस्सी प्रतिशत भाग ध्वस्त भएको गभर्नरले जानकारी दिएका छन् राष्ट्रपति जो बाइडेनले हवाईमा प्रमुख विपत्तिको घोषणा गर्दै प्रभावित क्षेत्रमा संघीय सहयोग पुर्याउन आदेश दिएका छन् विनाश मच्याउने मुख्य डढेलो अस्सी प्रतिशत नियन्त्रणमा आएको अधिकारीहरूले बताएका छन् दोस्रो र तेस्रो डरेलो नियन्त्रणका लागि पनि प्रयास जारी छ मंगलबारबाट सुरु भएको डढेलु समुन्द्री आँधी डोराको प्रभावले चलेको तीव्र बेका हावाका कारण द्रुत गतिमा फैलिएको थियो हजारौं मानिसको उद्धार गरी अस्थायी शिविरमा राखिएको छ डढेलोले लाहैनामा रहेको एक सय पचास वर्ष बर पुरानो बरको रुख भने नढलेको तर दुई सय वर्ष पुरानो चर्च भने ध्वस्त भएको जनाइएको छ आकर्षक गन्तव्य लाहैना सहरमा वर्षेनी बीस लाख भन्दा बढी पर्यटक पुग्ने गर्छन् खेलकुद खेलकुद समाचार खेल समाचारमा स्वागत छ तीन नयाँ खेलाड़ीलाई समेट्दै आइसिसी महिला टी ट्वेन्टी विश्वकप एसिया क्षेत्र छनौट खेल्ने राष्ट्रिय टोली घोषणा गरिएको छ यसै महिनाको अन्तिममा मलेसियामा हुने खेलका लागि नेपाल क्रिकेट संघले चौध सदस्यीय नेपाली टोली घोषणा गरेको हो युवा खेलाड़ी पूजा महतो रुवी पोदार र खुसी डंगोल पहिलो पटक राष्ट्रिय टीममा समेटिएका छन् ब्याटिङ अलराउन्डर पूजा भारतको नयाँ दिल्लीमा क्रिकेट सिकेर नेपाल आएकी हुन् रुबीले सुदूरपश्चिम र खुसीले बागमतीबाट घरेलु क्रिकेट खेल्छन् टिमको कप्तानी रुबिना छेत्रीले गर्नेछिन् टीममा सीता राणा मगर इन्दु वर्मा बिन्दु रावल कविता कुँवर र कविता जोशी पनि अटाएका छन् यस्तै सम्झना खड्का ईश्वरी विष्ट काजोल श्रेष्ठ अप्सरी बेगम र अश्विना कर्मचारीले पनि टीममा स्थान बनाएका छन् आइसिसी महिला विश्वकप टी ट्वेन्टी एसिया क्षेत्र छनौट अगस्त एकतीसदेखि सेप्टेम्बर नौसम्म मलेसियामा हुनेछ प्रतियोगिताको समूह एमा आयोजक मलेसियासँगै नेपाल बहराइन भुटान कतार र युएई छन् समूह बीमा चीन हङकङ कुवेत थाइल्याण्ड र म्यानमार छन् हरेक समूहका शीर्ष दुई टोली सेमीफाइनल मा पुग्ने छन् फाइनल मा पुग्ने दुई टोली ले 2024 मा हुने ग्लोबल क्वालिफायर खेल्न पाउने छन् खेल समाचार अहिलेलाई यति नै कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते